हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो भिडियो हामी अलाइटमोसन एप्लिकेसनबाट एडिटिङ गर्नेछौँ। मसँग कुन भर्जनको अलाइटमोसन एप्लिकेसन रहेको छ त्यसको इन्फर्मेसन पनि देखाइदिने छु। मसँग 4.0.1 भर्जनको अलाइटमोसन एप्लिकेसन रहेको छ। यदि तपाईलाई पनि सेम भर्जनको अलाइटमोसन एप्लिकेसन चाहिन्छ भने तपाईले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। मेरो टेलिग्राम च्यानलको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट तपाईले टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यसपछि तपाईले यो पिन बटनलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्नु भएपछि यहाँनिर रहेको छ यो लिंकबाट तपाईले मेरो जस्तै अलाइटमोसन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई एउटा एक्सएमएल फाइल चाहिन्छ, जुन एक्सएमएल फाइलको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राख्दिनु छु। त्यहाँबाट तपाईले यो न्यू 10 ह्यापी बर्थडे एक्सएमएल तपाईले डाउनलोड गर्नु होला। त्यसपछि तपाईले सिम्पली डाउनलोड गरिसकेपछि यहाँनिर टिक मार्क लगाउनु होला। यसमा टिक मार्क लगाइसकेपछि यहाँबाट तपाईले सेन्डको अप्सनलाई क्लिक गर्नु होला। सेन्डको अप्सनलाई क्लिक गरेर तपाईले राइट अथवा लेफ्ट स्क्रल गरेर हेर्नु होला। यहाँनिर यदि तपाईले मैले दिएको अलाइटमोसन एप्लिकेसन डाउनलोड गर्नु भएको छ भने तपाईलाई यहाँनिर शो गर्नेछ। त्यसपछि तपाईले एक्सएमएल फाइललाई एकचोटी ट्याप गर्नु होला। यसरी ट्याप गर्ने बित्तिकै एक्सएमएल फाइल चाहिँ हाम्रो इम्पोर्ट हुनेछ। यसरी तपाईलाई एक्सएमएल फाइल अलाइटमोसन एप्लिकेसनमा इम्पोर्ट भइसकेपछि अब तपाईले अलाइटमोसन एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। अलाइटमोसन एप्लिकेसन ओपन गरिसकेपछि यहाँबाट तपाईले प्रोजेक्टको आइकनलाई क्लिक गर्नु होला। प्रोजेक्टको आइकनलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ न्यू 10 ह्यापी बर्थडे एक्सएमएल यहाँ रहेको छ। यसलाई सिम्पली ओपन गर्नु होला। त्यसपछि तपाईले यहाँनिर ओके को बटनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईले थुप्रै इफेक्टको लेयरहरु यहाँ देख्न सक्नुहुन्छ। जुन माथि रहेको छ यो चाडा लेयर, यसलाई तपाईले केही पनि गर्नु पर्दैन, यो इफेक्टको रहेको छ। तपाईले स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गर्नु भएपछि लास्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ म्युजिकको रहेको छ। यसलाई क्लिक गरेर तपाईले एकचोटी ओके को बटनलाई प्रेस गर्नु होला। त्यसपछि डिलिट गरिदिनु होला, किन भन्दाखेरि हामी यहाँनिर अडियो छुट्टै तरिकाले एड गर्ने छौं। त्यसपछि तपाईले राइट स्क्रल गर्नु होला। यो दुईटा लेयरलाई तपाईले केही पनि नगर्नु होला। त्यसपछि यहाँ राइट स्क्रल गर्नु भएपछि यहाँनिर देख्न सक्नुहुन्छ इमेज रिप्लेस कसरी गर्ने यो लेयरहरुमा म तपाईलाई देखाउने छु। यसको लागि सिम्पली तपाईले यहाँनिर यो लेयरलाई क्लिक गर्नुपर्ने छ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर ओके को बटनलाई प्रेस गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा गएर क्लिक गर्नु होला। मिडिया नट फन्टमा गएर क्लिक गर्नु होला। मिडिया नट फन्टमा गएर क्लिक गरिसकेपछि यहाँनिर तपाईले डाउनलोडको दाहिना साइडमा रहेको एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईले फोटोलाई सिलेक्ट गर्दै जस्ट तपाईले प्लसको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई फेरि यसै लेयरलाई क्लिक गर्नु होला। यो लेयरलाई क्लिक गरेर अब तपाईले सेकेन्ड लेयरलाई क्लिक गर्नु होला। सेकेन्ड लेयरलाई क्लिक गरेर तपाईले ओके को बटनलाई प्रेस गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा जानु होला। मिडिया नट फन्टमा जानु होला र तपाईले यसमा पनि सेम फोटो राखेर यो प्लसको आइकनलाई प्रेस गर्नु होला। यसरी यहाँनिर फोटो रिप्लेस गर्दाखेरि हामीले साउन्ड बिट अनुसार फोटोलाई रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले भने दुईवटा लेयरमा सेम फोटो राख्न सक्नुहुन्छ। जस्तै मैले पहिलो लेयर र सेकेन्ड लेयरमा सेम फोटो राखेको छु। त्यसैगरी तपाईले थर्ड लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। ओके को बटनलाई प्रेस गरेर तपाईले कलर एन्ड फिलमा गएर फेरि मिडिया नट फन्टमा जानु होला। मिडिया नट फन्टमा गएर तपाईले कहाँनिर फोटो रहेको छ त्यहाँनिर जानुपर्ने हुन्छ। यहाँबाट तपाईले सेकेन्ड फोटो चुज गर्नु होला। त्यसपछि तपाईले यहाँबाट प्लसको आइकनलाई प्रेस गर्नु होला। त्यसपछि यसै लेयरलाई क्लिक गर्नु होला र अर्को 4 नम्बरको लेयरलाई क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गरेर तपाईले कलर एन्ड फिलमा गएर मिडिया नट फन्टमा जानु होला। यसैगरी तपाईले फेरि यसमा पनि सेम फोटो राखेर प्लस आइकनलाई प्रेस गर्नु होला। यसैगरी तपाईले प्रत्येक दुईवटा लेयरमा सेम फोटो एड गर्नु होला अथवा रिप्लेस गर्नु होला। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मैले सबै लेयरमा अहिले फोटो रिप्लेस गरिसकेको छु। तपाईहरुले पनि मैले सिकाए जसरी तपाईले
फोटोहरू रिप्लेस गर्नुला। यसरी सबै लेयरहरुमा फोटो रिप्लेस गरिसकेपछि अब हामीले यसमा साउन्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो क्रसहरुलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राखिदिनु होला। त्यसपछि तपाईले यो प्लसको आइकनलाई क्लिक गर्नु होला। प्लसको आइकनलाई क्लिक गरेर मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरेपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले क्यामेराको अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। क्यामेराको अप्सनलाई क्लिक गरिसकेपछि यहाँनिर रहेको छ भिडियो, यसलाई क्लिक गरेर सिम्पली तपाईले प्लसको आइकनलाई प्रेस गरिदिनु होला। साथीहरु म तपाईलाई यो भिडियोको लिंक पनि यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले टपमा देख्न सक्नुहुन्छ हामीले एड गरेको भिडियो आइसकेको छ। अब हामीलाई यसबाट साउन्ड मात्रै चाहिएको छ, त्यसकारणले गर्दा तपाईले यो भिडियोलाई क्लिक गर्नु होला। भिडियोलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले 3 डट देख्न सक्नुहुन्छ, यो 3 डटलाई पनि क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर एक्सट्र्याक्ट अडियोको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्नेबित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ अडियो आइसकेको छ। अब तपाईले यो भिडियोलाई क्लिक गर्नु होला। त्यसपछि यो डिलिटको बटनलाई प्रेस गरेर भिडियोलाई डिलिट गरिदिनु होला। तपाईलाई म प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अहिले साउन्ड आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अहिले साउन्ड आइसकेको छ। त्यसपछि तपाईले यो एक्सपोर्टको बटन माथि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यो एक्सपोर्टिङको बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्ट हुन दिनु होला। यो भिडियो 100% एक्सपोर्ट भइसकेपछि तपाईले यहाँनिर सेभको अप्सन आउँछ, सिम्पली तपाईले यो भिडियोलाई सेभ गरेर ग्यालरीमा राख्नु होला। त्यसपछि तपाईले टिकटकमा शेयर गर्नु होला। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनु होला, र तपाईहरुलाई कस्तो किसिमको भिडियो चाहिन्छ आगामी दिनहरुमा त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। आगामी दिनहरुमा यस्तो ट्रेन्डिङ भिडियो ल्याउने बाचाका साथ अहिले तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।